पिता पुत्र विद्या, पुत्र पिता विद्या, पिता पुत्र विद्या र पुत्र पिता विद्या। येशु सारा जगतमा बाहिर र भित्र, येशु सारा जगतमा बाहिर र भित्र। मधुरस बग्द छ उहाँको वचनमा, मधुरस बग्द छ उहाँको वचनमा, आदि र अन्त्य प्रभु सबैका मित्र, आदि र अन्त्य प्रभु सबैका मित्र, पिता पुत्र भित्र, पुत्र पिता भित्र। जयमसी यहाँहरू सम्पूर्णमा, म न्यू लाइफ फ्यामिली चर्च सिन्सिनेटी ओहायोबाट, म कृष्ण भण्डारी काइलो यहाँहरूको साथमा वचन लिएर उपस्थित भइसकेको छु। जतिजना टाढा नजिकबाट जहाँबाट पनि यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँ सम्पूर्ण सायद आजको यो वचनबाट तपाईँ एकदम आशिषित बन्नुहुनेछ, र यो मण्डली परिवार पनि पक्कै पनि आजको वचनद्वारा आशिषित बन्नुहुनेछ म विश्वास गर्दैछु। परमेश्वरले हामीलाई अवश्य पनि रक्षा गर्नुहुन्छ, किनकि मैले भर्खर एउटा रुवाईभित्रबाट भनिरहेको थिएँ कि पिता पुत्रभित्र अनि पुत्र पिताभित्र, यानि कि येशुभित्र परमेश्वर हुनुहुन्छ अनि परमेश्वरभित्र येशु हुनुहुन्छ। हालेलुया। हाम्रो माझमा मैले एक दुईजना नयाँ व्यक्तित्वहरू देखिरहेको छु, कृपया उठिदिएर आफ्नो परिचय र साथीको पनि परिचय दिन म अनुरोध गर्छु। यहाँहरूमाझ मैले एउटा रुवाईद्वारा आजको वचनलाई अगाडि बढाउने जमर्को गरिरहेको छु। आजको मेरो वचनको शीर्षक पनि पिता पुत्रभित्र र पुत्र पिताभित्र भन्ने शीर्षक मैले आजको वचनलाई तयारी गरेको छु, र रुवाई मैले त्यसरी नै बोलेको हो। छोटो प्रार्थना गरौँ र प्रभुको वचनभित्र प्रवेश गरिन्छौँ। स्वर्ग अनि पृथ्वीको मालिक पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु आजको सेवाकालमा, आजको दिन प्रभु तपाईँले हामीलाई दिनुभयो अनि तपाईँको उपस्थिति पनि दिनुभयो, धन्यवाद छ प्रभु। अनि तपाईँले हाम्रो माझमा यो परिवारको साथमा प्रभुले जुन वचन देखाउनु भएको छ त्यो वचनको लागि म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद छ प्रभु। म जे बोल्छु तपाईँको अनुग्रह र तपाईँको कृपामा बोल्न सकौँ, तपाईँको उपस्थितिमा तपाईँ मबाट निक्लिनुहोस् र प्रियजनहरूको हृदयमा तपाईँ प्रवेश गर्नुहोस्, धन्यवाद छ। सबै कुरो तपाईँको हातमा राख्दै आशिष बोल्छु येशूको नाममा, आमेन। तपाईँहरूले पढाउन सक्नुहुन्छ युहन्ना एकलाई, आज हामी एकदम असल कुरो सिक्नेछौँ, हुन त सधैँ पनि सुनेको हो, यहाँले युट्युब खोलेर पनि सुन्नु भएको होला, हरेक अग्वा लिडरले पनि बोल्नु भएको त्यो पनि सुन्नु भएको होला, तर फेरि आज दोहोऱ्याएर सुन्छौँ। हिजो तपाईँले सुनेको र आज सुनेकोमा सायद केही फरक पनि पाउनुहुन्छ। यो नै एकको एकदेखि पाँच सरस्वती म पढ्छु, यहाँले सुन्नु होला। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। यहाँ एकदम महत्त्वपूर्ण कुरा के छ भनेदेखि सबै थोक उहाँबाट बनिए, त्यसो भए त तपाईँ र म पनि त उहाँद्वारा बनियौँ। सबै थोक उहाँबाट बनिए भने पछाडि हामीले अब कुनै ढुङ्गालाई, कुनै माटोलाई, कुनै रुखलाई, कुनै देउरालीलाई, कुनै भन्ज्याङलाई तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो सबै थोक भन्नुभन्दा पनि यहाँ हामीले भर्खरै सुन्दै थियौँ आदिमा वचन हुनुहुन्थ्यो, त्यो वचन चाहिँ देहधारी भएर आयो, त्यो देहधारी भएर आएको वचन चाहिँ हामी जसलाई के भन्छौँ येशु भनेर चिन्छौँ, र उहाँद्वारै के भयो सबै कुरो बनियो, सबै कुरो बनियो भनेदेखि म पनि उहाँबाटै बनिएँ, तपाईँ पनि उहाँबाटै बनिनु हो। त्यही कारण त पुत्रभित्र पिता हुनुहुन्छ अनि पिताभित्र पिताभित्र पुत्र भनेको बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन, कुनै पनि थोक जे पनि बनिएको छ त्यो बनिएको थोक उहाँ बिना बनिएन। भनेपछि हामीले यो कुरो थाहा पाउनु पर्यो, म बाबु र आमाबाट बनिएको होइन, म उहाँबाट बनिएको हो।
निमित्त मात्रै हो बाबु र आमा। जसरी एउटा परमेश्वरको पुत्र मरियमको कोखबाट हामी समक्ष देखा पर्नुभयो, मरियम निमित्त मात्रै हो। मरियम एउटा मानिसको स्वरूपभित्रबाट आउनका लागि मानिसको रूपमा आउनुपर्ने भएको हुनाले मानिसबाट जन्मिनु भएको यीशु। किनभने मान्छेसँग त मान्छे नै चाहियो नि त, जीव जनावरले भन्दा तर्सेर भाग्छ, डराएर भाग्छ। अनि परमेश्वरलाई कसरी माया गर्ने, परमेश्वरसँग कसरी आदान प्रदान गर्ने, परमेश्वरसँग कसरी हामी महिमामा अगाडि बढ्छौँ र। त्यही कारणले परमेश्वरले आफ्नो पुत्र मानिसको स्वरूपमा ल्याउनु भयो। हालेलुया। सबै थोक उहाँ बिना बनेन, सबै थोक उहाँबाटै बनिएको। अनि अर्को कुरो, उहाँ ज्योति हुनुहुन्छ। हालेलुया। उहाँ ज्योति हुनुहुन्छ, अन्धकारमा चम्कन्छ। जब ज्योति कहाँ चम्किन्छ, अँध्यारोमा चम्कन्छ। संसारमा अँध्यारो छाएको थियो, अन्धकार थियो, अनि त्यो अन्धकारमा चाहिँ ज्योतिको आवश्यकता परेको थियो, चम्किनु पर्ने थियो। त्यही भएर परमेश्वरले आफ्नो पुत्रलाई ज्योतिको रूपमा अन्धकारमा यस संसारमा पठाउनु भयो, अनि अन्धकारमा के भयो, ज्योति चम्क्यो। हालेलुया। यो खुसीमा केही गर्न मन लागेन, तपाईँ हामी अन्धकारको संसारमा थियौँ, अन्धकारमा थियौँ, त्यहाँभित्र ज्योति आयो, अनि हामीले त्यो ज्योतिलाई देख्यौँ, अनि त्यो ज्योतिलाई देखेपछि हामी ज्योतिलाई पछ्याउन थाल्यौँ। जब हामीले ज्योतिलाई पछ्याउन थाल्यौँ भने हामी काहीँ पनि गिरेका छैन, लड्दैन पनि, कुनै अफना पनि पर्दैन। हालेलुया। ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै थोनी थोक पनि उहाँ बिना बनिएन, उहाँबाटै बनिएको भन्ने कुरो एउटा कुरो बुझ्यो भने। अर्को तपाईँ उत्पत्ति एकको चौधतिर जाँदै गर्नुहोस्, म केही कुरो भन्दै गर्छु। उत्पत्ति एक, यहाँ कि यसलाई ज्योति भन्यो, त्यो ज्योतिलाई अलिकति हामी अर्कै रूपबाट फेरि हेरौँ न। यसो ज्योति हुनुहुन्छ तपाईँ, हाम्रो अँध्यारो जीवनलाई ज्योति बनेर आउनु भएको, त्यो कुरो एकदम थाहा भइसक्यो हामीलाई। र अँध्यारो र उज्यालोलाई छुट्याउनका लागि ज्योतिको आवश्यकता पर्दछ। यो अँध्यारो हो, यो उज्यालो हो भनेर छुट्याउनका लागि एउटा ज्योतिको आवश्यकता पर्दछ। तपाईँ उत्पत्ति एकको चौधमा जानुहोस्, त्यहाँनिर भन्छ, उत्पत्ति एकको चौधदेखि उन्नाइस, परमेश्वरले भन्नुभयो अन्तरिक्षमा, अन्तरिक्ष भनेको आकाशमा, जहाँ शून्यता छ, केही पनि छैन, त्यस ठाउँमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हवन, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्, र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योति रहन्, तब त्यस्तै भइहाल्यो। मुखले वचन थियो, वचन उच्चारण भयो, वचन जस्तो जस्तो उच्चारण हुँदै जान्छ त्यस्तै त्यस्तै देखा पर्दै जान्छ, जस्तो जस्तो बोल्दै जान्छ त्यस्तो त्यस्तो देखा पर्दै जान्छ। परमेश्वरले बोल्नुभयो, देखिँदै भयो, ज्योति होस् ज्योति भइगयो, होइन, जे बोल्यो त्यो कुरो हुँदै गयो। पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्, तब त्यस्तै भइहाल्यो। सोलर भन्छ, अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न, भने एउटा घाम एउटा ज्योति, ठुलो ज्योति मसिना ज्योति ताराहरू, ठुलो दुईटा ज्योति भनेको एउटा घाम एउटा ज्योति। अब यो एउटा अचम्म लाग्दो कुरो हो, कतिजनाले ख्याल गर्नु भएको होला, कतिजनाले ख्याल गर्नु भएको छैन, एकछिनमा म भन्छु तपाईँहरूलाई। दिन र रातमा ती प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो, अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। साँझ पर्यो र बिहान भयो चौथो दिन, छक्क पर्ने कुरो छैन, चौथो दिन। कुन दिन अरे, तपाईँ आज बिहान उज्यालो भएपछि चर्चतिर बाटो लाग्नुभयो, उज्यालो हुनलाई के चाहिन्छ, ज्योति सूर्य चाहिन्छ, घाम चाहिन्छ, अनि बिहान हुन्छ, बिहान भएपछि हिँडुल गर्ने हो। अब यो चौथो दिनसम्म त घामै छैन त कसरी, त्योभन्दा पहिले नि रात पऱ्यो बिहान भयो भन्ने कुराहरू, त्योभन्दा पहिलो दिन दोस्रो दिन तेस्रो दिन पनि भनिएको छ। चौथो दिन नपुग्दा मात्रै परमेश्वरले ठुलो दुईवटा ज्योति बनाउनु भयो अरे अन्तरिक्षमा, के गर्नलाई, अँध्यारो र उज्यालो छुट्याउनका लागि। कस्तो अचम्मको कुरो छैन, त्योभन्दा पहिला बिहान र बेलुका दिन कसरी छुट्याउने, अब आमेन, परमेश्वर आफै ज्योति हुनुहुन्थ्यो,
कामहरू चाहिँ उहाँले आफै गर्नुहुन्थ्यो। बिहान हुने, उज्यालो हुने, अँध्यारो हुने कामहरू चाहिँ सबै परमेश्वरसँग निहित थियो। परमेश्वरको सँगै निहित भएको हुनाले तपाईँ यसकै उत्पत्तिको एकको तीनमा तपाईँले पढ्नुहोस् त के लेखेछ। उज्यालो होस् भन्दा उज्यालो भयो, तर यसरी घाम र जुन राखेकै छैन, तर पनि के भएको छ, उज्यालो भएको छ। किनभने त्यो उज्यालो र अँध्यारो हुने गराउने काम चाहिँ परमेश्वरकै हातमा थियो। हामीले त्यो उज्यालोलाई देखेका छौँ। त्यही उज्यालो चाहिँ येशु धरतीमा आउनु भएको। हालेलुया, कस्तो शर्मा लगाएको छौँ हामी। हामी त्यो उज्यालोभित्र छौँ, त्यो ज्योतिभित्र छौँ। एउटा कुरो त पक्कै थाहा लागिहाल्यो, चौथो दिनमा मात्रै चन्द्र सूर्यलाई अन्तरिक्षमा झुन्ड्याइएको छ। तपाईँ ठुटा ठुला ठुला ज्योतिलाई झुन्ड्याएको कुरो गर्छ अयुको पुस्तकमा। झुन्ड्याउन भनेको चन्द्र सूर्य राखिएको छ उज्यालो र अँध्यारोलाई छुट्याउनका लागि, तर त्योभन्दा पहिला चाहिँ उज्यालो चाहिँ परमेश्वरसँग आफैसँग थियो। त्यही कारणले बिहान र बेलुका हुँदथ्यो। हालेलुया, नम्बर अब अर्को योहन्ना एकमा फेरि अझै बढौँ। योहन्ना एकको नौदेखि तेह्रसम्म, पिता पुत्रभित्र र पुत्र पिताभित्र यस्तो खालको हुँदा हुँदै पनि मानिसहरूले के गरे, संसारले उहाँलाई चिनेन। पुत्रभित्र परमेश्वर अथवा पिता हुनुहुन्छ, अनि परमेश्वरसँग पुत्र अथवा येशू हुनुहुन्छ भन्ने कुरो संसारले चिनेन। त्यही भएर अँध्यारोमा रहिरह्यो, तर कतिले चिने, उनीहरू उज्यालोमा आए। अब यहाँ हेर्नु त योहन्ना एकको नौको तेह्रमा, नौदेखि तेह्र, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। अघि उत्पत्तिमा भनेको ज्योति त्यही ज्योति है, यहाँ झरेको छ, त्यही प्रकाश हो, त्यही उज्यालो हो, तर यहाँ चाहिँ मान्छेको स्वरूपमा आएको छ। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो। उहाँ संसारमा हुनुहुन्थ्यो, त्यो बनिएको संसार पनि कोबाट बनिएको, अघि माथि भनियो नि जे बनियो सबै त उहाँबाटै बनियो भनेर अघि माथि बुझ्दैथ्यौँ हामी। संसार उहाँबाटै बनिएको थियो, तर संसारले चिनेन। तापनि संसारले उहाँलाई चिनेन, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर आफ्नैले के गर्यो, ग्रहण गरेन। संसारले उहाँलाई चिनेन, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। बाबाले भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। जसले चिन्यो र ग्रहण गर्यो ती मानिसहरू चाहिँ परमेश्वरका सन्तान हुन्। परमेश्वरका सन्तान हुन् भने परमेश्वरको नजिकमा आउनलाई कुनै पनि हिचकिचाक छैन, कुनै पनि रोग रकावट छैन, कुनै पनि परमेश्वरको राज्यमा भएको काममा अगाडि बढ्नका लागि परमेश्वरको सन्तान हो भने त्यसलाई रोक्ने काम गर्नु हुँदैन। हामी कतिवटा विधिहरूमा, कतिवटा विधानहरूमा, कतिवटा कुराहरूमा हामी परमेश्वरको सन्तान हौँ छोराछोरी भन्दा भन्दै पनि हामी तैँले यो गरेको छैनौ, तैँले यो गरेको छैनौ भनेर रोक लगाउने बाधा डाल्ने कामहरू गरिरहेका हुन्छौँ। तपाईँले यसबाट धेरैवटा कुरा सिक्नुहोस्, बुझ्नुहोस् यी कुराहरू। यहाँ के भने छ, बाह्रले, जतिले उहाँलाई ग्रहण गरे, जसले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छ, त्यो व्यक्ति उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको सन्तान, मानिसको सन्तान होइन, परमेश्वरको सन्तान भएपछि परमेश्वरको टेबलमा आउन, परमेश्वरको राज्यमा आउन, परमेश्वरको वेदीमा र महिमा दिन त्यो व्यक्तिले सक्छ। पक्कै भन्नु, त्यो व्यक्तिले सक्छ, अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, त्यो व्यक्ति रगतद्वारा बनिएको होइन, अनि मान्छेको इच्छाले पनि बनिएको होइन, शारीरिक इच्छाद्वारा पनि होइन, कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएको हुन्छ। परमेश्वरबाट जन्मिएको व्यक्तिले परमेश्वरको टेबलमा, परमेश्वरको वेदीमा, परमेश्वरको राज्यमा, परमेश्वरको महिमाको दिन लागि अगाडि बढ्नका लागि त्यो व्यक्तिले फेरि पनि भन्दैछु सक्छ। हालेलुया, हालेलुया। यत्रो छुटकारा दिँदा दिँदै
परमेश्वरको पत्रले हामीलाई भन्दा भन्दै पनि हामी धेरै ठाउँ बाधा डालिरहेका हुन्छौँ, हामी रोकिरहेका हुन्छौँ। परमेश्वरको टेबलमा आउन, परमेश्वरले बनाएका विधिहरूमा आउन, परमेश्वरको वेदीमा आएर महिमा दिनका लागि हामी रोकिरहेका हुन्छौँ। तर वचनले त हामीले त्यसो गरेको छैन, परमेश्वरको सन्तानमा त अधिकार गर्छ त यहाँ त। सबै अधिकारको शिर प्रभु येशू हुनुहुन्छ, हालेलुया। सबै अधिकारको शिर परमेश्वरको पुत्र येशू हुनुहुन्छ। अब त्यो मत्ती 28 जो त हामी 18 सबै अधिकार उहाँलाई दिएको छ। जिग्ने सिङ्गे वाङचुक जीवित हुँदा हुँदै यो भुटानको जति पनि अधिकार छ यो सबै अधिकार चाहिँ त छोरालाई भनेर जिग्ने गेसर नाङ्गे वाङचुकलाई दिएको छ। राजा हुँदा हुँदै अर्को राजा बनाउने अधिकार छैन कुनै पनि देशमा। तर जिग्मे सिङ्गे वाङचुक राजाले चाहिँ आफ्नो छोरालाई जिग्मे केशर नाम्गे वाङचुकलाई सुम्पिदिनु भयो। यहाँ परमेश्वर पिताले पनि आफ्नो पुत्रलाई सबै अधिकार दिएको छ। हालेलुया। येशू भन्नुहुन्छ स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। स्वर्ग र पृथ्वी भन्ने बित्तिकै कहाँनिर चाहिँ रह्यो? स्वर्गको भाग यहाँनिर उँदो सबै भइगएछ, पृथ्वी भाग यहाँदेखि उँदो सबै भइगयो भने चाहिँ रह्यो कहाँ? जम्मै अधिकार कसलाई दिएको छ? मलाई दिएको छ। येशू भन्नुहुन्छ मलाई दिएको छ। त्यो अधिकार चाहिँ पाप क्षमा गर्ने अधिकार, आराधना गर्ने र उपासना दिने लिने अधिकार, मृत्युमाथिको अधिकार, पापमाथिको अधिकार, चङ्गाइको अधिकार, अनि एक पछि एक 21 भन्छ, हेर्नु त के भन्छ, यस युगमा मात्र होइन तर आउने युगमा समेत ख्रिस्तलाई सबै सरकार अख्तियार शक्ति प्रभुत्व अनि नामहरू भन्दा धेरै माथि राख्नुभयो। सबै कुराहरू भन्दा प्रभु येशूको नाम माथि नाम, प्रभु येशू नाम उच्च नाम, प्रभु येशू नाम सबै अधिकार माथि, सबै कुरा माथि उहाँ सबैभन्दा माथि हुनुहुन्छ। हालेलुया। मैले भन्नुलाई पाप क्षमा गर्ने अधिकार पनि उहाँलाई छ, आराधना दिने उपासना दिने लिने अधिकार पनि उहाँमा छ, अनि मृत्युमाथिको अधिकार पनि उहाँमा छ, पापमाथि अधिकार पनि उहाँमा छ, चङ्गाइको अधिकार पनि उहाँमा छ। हालेलुया। अनि त्यही एपिसी 1:21 भन्छ, युग यस युगमा मात्र होइन तर आउने युगमा समेत ख्रिस्तलाई सबै सरकार अख्तियार शक्ति प्रभुत्व अनि नामहरूभन्दा धेरै माथि राख्नु भएको छ। यी जम्मै कुराभन्दा माथि येशू हुनुहुन्छ। त्यही भएर नै हामी कोसँग छौँ, कोसँग छौँ, येशूसँग, कोसँग छौँ, येशू। के हो भन्ने भयो नि, हो तपाईँले जुन दिन उद्धारकर्ता र मुक्ति दाता भनेर ग्रहण गर्नुभयो नि त्यसै दिन हाम्रो साथी येशू, हाम्रो मित्र येशू, हाम्रो गोठालो येशू, हाम्रो सबै थोक येशू, हामी जे गर्छौँ पहिला येशूको नाममा गर्छौँ। हालेलुया। अब किन हिचकिचाएर त मैले पनि मेरो येशू सबै थोक भनेर नै सबै छोडेर त लागेको हो नि त, छोड्ने। किनभने येशू अघि माथि योहन्नामा भन्यो नि 1 जे बन्यो सबै थोक उहाँद्वारा बन्ने, कुनै पनि थोक उहाँ बिना बनिएन भने चाहिँ म पनि त उहाँबाट बन्ने, त म उहाँबाट बन्ने भने म चाहिँ किन अर्कैतिर डुलिरहनु? अनि यावत जीवित सुखम जीवित ऋणम कृत घृतम पीवित किन गरिरहनु? जबसम्म बान्छ तबसम्म घिउ खाऊ, मरेपछि लम्पसार भन्छन् नि, किन त्यसो गरेन? प्रभु येशू सबै त हुनुहुन्छ नि, म उहाँसँग किन नरहौँ? जब उहाँसँग म रहन्छु भने पुनरुत्थान पनि उहाँसँग म हुन्छु। त्यस कारणले म उहाँसँग हुनलाई म आइपुगेँ, अनि प्रभु येशूले मलाई अप्नाउनु भयो। मेरो परिवारमा कोही अरू कोही पनि हुनुहुन्न, म मात्रै छु मेरो परिवारमा। मेरो भण्डारी परिवार ठुलो परिवार छ, तर म मात्रै प्रभु येशूलाई ग्रहण गरेर प्रभु येशूसँग छु। हालेलुया। किनकि मैले यो कुरो बुझेँ कि प्रभु येशू चाहिँ के हो, सबै थोक हो, निर्माण गर्ने, हरेक कुरा गर्ने, मलाई बनाउने पनि उहाँ नै हुनुहुन्छ भने म उहाँसँग किन नरहनु त? त्यस कारणले अब पुत्र पिताभित्र, पुत्र र पुत्रभित्र पिता हुनुहुन्छ भन्ने कुरालाई योहन्ना 14:6-7 हेर्नु त, योहन्ना 14:6-7
यसुले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हो। मानिसले बाटो नखोजेको हो, फोटामा चन्दन छर्केर पूजा गरे पनि शान्ति र बाटो खोजेको हो। अपराध गरेको होइन, पाप गरेको होइन, उसले फोटामा पूजा गरेर खोलो तर्ने बित्तमा ढुङ्गालाई पूजा गरेर नोक्सान गरेको छैन, किनभने उसले शान्ति खोजिरहेको छ। त्यो शान्ति खोज्नु अपराध होइन, तर यसो भन्नुहुन्छ ती सबै कुराको बाटो जिम्मा हो, अनि त्यो सबै कुराको सत्य पनि मै हो, अनि कहिल्यै नमाने जीवन पनि मै हो। बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसो भए त म पनि सक्दिनँ। परमेश्वरकोमा जानु हो भने त मैले जति नै लामो टुप्पी पालेर धोती कुर्ता लगाएर चाहिँ मजाले बखान गरेँ भने म पनि त पुग्ने रहने छु। त म पुग्दिनँ भनेदेखि किन फेरि त्यो बखान गरेन त मैले? बच्चाले भनेछ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यहाँ पिता भनेको परमेश्वरलाई उच्चारण गर्ने शब्दलाई पिता प्रयोग गरेको छ। तिमीहरूले मलाई चिनेका भए, यसो भन्दै हुनुहुन्छ, तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ, मलाई नि चिनेका छैनौ तिमीहरूले। कसरी पितालाई चिन्छौ त तिमीहरूले? अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। अब चाहिँ तिमीहरूले के गरेका छौ? जसले यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर जसले ग्रहण गर्यो र यीशुलाई चिन्यो, जसले यीशुलाई देख्यो, जसले यीशुलाई चिन्यो, उसले परमेश्वरलाई चिन्यो, परमेश्वरलाई भेट्यो। हालेलुया, हालेलुया। त्यही कारण त पिताभित्र पुत्र, पुत्रभित्र पिता। हालेलुया। अब यहाँ प्रभु प्रभु भन्ने शब्दहरू छन्। प्रभु भनेको मालिक हो, प्रभु भनेको शासन गर्नेवाला हो है। प्रभु येशु माथि चाहिँ मृत्युले के गरेको छ? मृत्युलाई पनि प्रभु येशुले जित्नु भएको छ, तेस्रो दिनमा भौरी उठ्नु भएको छ, अनि उहाँमाथि मृत्युको कुनै अधिकार छैन भन्ने कुरा तपाईँले भेट्न सक्नुहुन्छ प्रकाश 21:4 कि प्रभु येशुले चाहिँ मृत्युलाई जित्नु भएको छ। प्रकाश 21:4 कि उहाँको राज्यमा मृत्यु हुने छैन। जो येशुको राज्यमा आयो उसको कहिले पनि के हुने छैन? मृत्यु हुने छैन। हिजो एउटा घटना घट्यो सिन्सिनेटीमा। एकजना भुटनिज इमान्युएल चर्च अफ सिन्सिनेटीको एकजना व्यक्ति गाडी चलाउँदै जाँदा गाडी चलाउनै छोडिदिनु भयो। गाडी बिस्तारै साइड लाग्यो, मान्छेको उकालो लाग्नु भयो, गाडी साइड मान्छे माथि, केही चोटपटक केही छैन, हस्पिटल पुर्याएको छ क्या, सासै छैन। किनभने बनाउने सक्ने लिने दिने सबै अधिकार उहाँको हातमा छ, परमेश्वरमा उहाँ उठाइ लगिनु भयो है। र जे छ उहाँको राज्यमा मृत्यु हुने छैन। हाम्रो आँखाले हाम्रो दिमागले मरेको देख्छौँ, तर परमेश्वरको राज्यमा भएको व्यक्ति उहाँको नजरमा उहाँको दृष्टिमा उहाँको राज्यमा मृत्यु हुँदैन। प्रकाश 21:4 उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुने छ र फेरि मृत्यु नै हुने छैन। फेरि कहिले मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन, र शोक पनि छैन, पीडा पनि छैन। येशूको राज्यमा हाम्रो शरीर मरेर गए तापनि शोक र पीडा त्यहाँ हुनेवाला छैन। हालेलुया, हालेलुया। किनकि पहिलेका कुराहरू बितिसकेका छन्। जति पनि येशूमा आउनुभन्दा पहिलाका कुराहरू सबै बितेका छन्, अनि नयाँ भएर आए पछाडि कुनै त्यस्तो दुर्घटनाको दृश्य हामी र पीडाको दृश्य हामी शोकको दृश्य हामी देख्दैनौँ। त्यस कारणले यी सबै कुरा हाम्रा पाप भूत पीडा मृत्यु सबै कुरालाई भोग्नका लागि प्रभु येशु कत्रने भेडालाई कत्रन लाँदै गरेको जस्तै गरी सबै कुरो खट्दै खट्दै जानुभयो त्यो कलवरी क्रुसमा। त्यति बेला चाहिँ पिलातासले के भनेको थाहा छ? पिलातासले भनेको, म उसमा कुनै दोष भेट्टाउँदिन। पिलातासले पनि येशुमाथि कुनै दोष छैन भनेर चाहिँ भन्दै गरेको अवस्था छ। उसको श्रीमतीले नि आएर भनेको छ, यिनलाई केही नगर्नुहोस् भनेर पनि भन्दै गरेको अवस्था छ।
त्यति गर्दा गर्दै पनि ती अरू जति पनि व्यक्तिहरू थिए नि ती व्यक्तिहरूले चाहिँ के गरे, क्रुसमा टाँग्नै पर्छ, टाँग्नै पर्छ नारा लगाइरहे, टाँग्नै पर्छ। अनि उनीहरूले छुटकारा कलर मागे, जो खुङखार छ नि बदमास फटा त्यसलाई चाहिँ छोडिदिनु, अनि यो व्यक्तिलाई चाहिँ के गर्ने लगेर टाँगिदिनु। त्यस्तो अवस्था भइरहेको थियो। त्यसलाई तपाईँहरूले देख्न सक्नुहुन्छ प्रेरित 2:36 हेर्नुहोस् त, पिलातसले म उसमा कुनै दोष भेट्टाउँदिन भन्दै गर्दा मुख्य पुजारीहरू अनि परिदारहरूले चिच्याएर उहाँलाई क्रुसमा टाँग्नु बाध्य गराएका थिए। तरै पनि येशू नै अनन्त जीवनको खानी हुनुहुन्छ, येशू अनन्त जीवनको खानी हुनुहुन्छ। भेट्नुभयो, मैले प्रेरित 2:36 प्रेरित 2:36 त्यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। तपाईँहरूले चिन्नु भएन अनि लगेर टाँग्नु भयो, पिलातसले उसमा कुनै दोष भेट्टाउँदिन भन्दा भन्दै पनि लगेर तिमीहरूले जसलाई कि टाँग्यौ नि त्यही व्यक्तिलाई चाहिँ परमेश्वर पिताले आफ्नो पुत्रलाई के गर्नुभयो, प्रभु र ख्रीष्ट बनाउनु भयो। हालेलुया। मैले ख्रीष्टको अर्थ भनेको चाहिँ ख्रीष्ट भनेको अभिषिक्त, परमेश्वरले एउटै मात्रै व्यक्तिलाई अभिषिक्त गर्नुभयो त्यो ख्रीष्ट येशू, येशू मात्रै हो नाम त, पछाडि थपिएको ख्रीष्ट हो। ख्रीष्ट थपिँदा के भने अभिषिक्त ख्रीष्ट भन्ने अर्थमा पुग्यो, र यहाँ भन्दैछ परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। म अन्तिमतिर पुगिसकेको छु, येशू नै अनन्त जीवनको खानी हुनुहुन्छ। यस संसारमा उहाँ देहधारी भएर आउनुहुँदा कुनै पाप गर्नु भएन, जति बेला शरीरको रूपमा आउनुभयो उहाँले कुनै पनि पाप गर्नु भएन। गालीको शब्दमा न कसैलाई गाली दिनुभयो, अरूले थुके, गाली गरे, विविध कुरा गरे, अनुहार छोपे, बाँधे, आँखा छोपे अनि बाँधे अनि पिटे, बा तँ पिटे को बा, यदि त अगम बग्दा र परमेश्वरको पुत्र हो नि बा, त जान त छ, यसो भन्दै पनि गिल्ला गरे, धेरै कुरो गरेको छ होइन, थुके, अनि त्यति मात्रै हो, यदि त परमेश्वरको पुत्र होस् भने त माथिबाट के गर, झर, एउटा एकपट्टि टाँगेको, एउटा एकपट्टि टाँगेको, एउटाले भन्यो त परमेश्वरको पुत्र, हामीलाई पनि झार, मलाई पनि झार, त पनि झर, विभिन्न कुराहरू बोलेको छ है। तर यस्तो हुँदा पनि प्रभु येशूले के गर्नुभयो, अन्तिम अवस्थासम्म नै एकदम सहनुभयो, परमेश्वरको आज्ञालाई पालन गर्नुभयो, आफ्नो पिताको आज्ञालाई पालन गर्नुभयो। हाम्रो सम्पूर्ण रोग बिमार जे जे हाम्रा छन् अपराधहरू सबै कुरो उहाँले आफूमा लेट गर्नुभयो, अनि अन्तिममा गएर भन्नुभयो अब सकियो, अब सकियो भनेको हामीसँग भएका जम्मै दुष्कर्महरू, पापहरू, रोगहरू, मृत्युहरू उहाँले आफूमा लिनुभयो, सकियो, अब हुँदैन है तिमीहरूलाई कहिले पनि, सकियो, सबै मैले बोकिरहेको छु। गालीको सट्टामा न कसैलाई गाली दिनुभयो, रिस, क्रोध, माया, मोह, वासना, स्वार्थ सबैमाथि विजय रहेर उहाँ उँभो लाग्नुभयो। अन्तमा मानिसको सबैभन्दा ठुलो शत्रु मृत्युमाथि पनि उहाँले के गर्नुभयो, जित्नुभयो, अनन्तताको जीवन पाउनुभयो। त्यसैले पिता परमेश्वरले नै उहाँलाई प्रभु र ख्रीष्ट तुल्याउनु भयो। यसकारण आज हामी के बुझ्छौँ भने येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, येशू परमेश्वरको पुत्र हो भने येशूभित्र परमेश्वर हुनुहुन्छ। त्यही कारण मैले भने पिता पुत्रभित्र र पुत्र पिताभित्र, येशू सारा जगतमा बाहिर र भित्र, मधुरस बग्ध छ उहाँको वचनमा, मधुरस बग्ध छ उहाँको वचनमा, आदि र अन्त्य प्रभु सबैका मित्र, आदि र अन्त्य प्रभु सबैका मित्र। जय मसीह। धन्यवाद, तपाईँहरूले एकदम ध्यानपूर्वक सुन्नुभयो र आजको वचनबाट पक्कै पनि तपाईँहरू आशीषित बन्नुभयो। वचनलाई यहाँ राख्दै आजको सञ्चालकलाई मैले समय जिम्मा दिँदछु। धन्यवाद। जय मसीह।